कर्पूर गौरम कर्णवतारम संसार सारम बजगेन्दारम सदा वसंतम हृदयरविंदे भवम भवानी सहितम नमामि तुमेव माता च तुमेव पिता च बंधु सखाव विद्याधर्मिणम। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144-87-6-41 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-69-36-650-98-86-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै शनि ग्रहले आज 25 गते हो, 2079 साल 10 महिना 25 गते हो। अब 27 गते शनि ग्रहले राशि परिवर्तन गरेर जान्छन्। मकर राशिबाट कुम्भ राशिमा विभिन्न राशिलाई आद्य, मध्य, अन्त्य, कसैलाई अन्त्य हुन्छ, कसैलाई सुरु हुन्छ, कसैलाई 7.5 सुरु पनि हुन्छ। यस्तै शनि ग्रहले राशि परिवर्तन गरेर जाँदा, यस्तै शनि ग्रहले राशि परिवर्तन गरेर जानुभन्दा अगाडि नै देखि विभिन्न अवरोधहरू पनि देखाउने गर्छ राजनीतिकमा, पृथ्वीमा हामीहरू भन्ने गर्छौँ। यस्तै वायुजन्य वातावरणमा पनि केही प्रभाव ल्याइदिन सक्छ भनिएको छ। यस्तै जन्म लग्नबाट तपाईँहरूको चिनाको कुण्डली सुरु भयो। 8 स्थानमा 12 स्थानमा चन्द्रमा परेपछि खड्गाष्ट पर्ने गर्छ तपाईँहरूको चिनाको कुण्डलीमा लग्नबाट गन्दै जाँदा। यस्तै कुनै कार्य गरिँदाखेरि 8 स्थानमा 12 स्थानमा शुद्ध हुनुपर्छ भनिएको छ। 8 स्थान 12 स्थानमा कुन ग्रह छ तपाईँको। यस्तै कार्य गरिने लग्नबाट चन्द्रमा 13 स्थानमा, 6 स्थान, 10 स्थान, 11 स्थानमा भएपछि शुभ मानिन्छ भनिएको छ। यस्तै आफ्नै कुनै माङ्गलिक कार्य गर्दाखेरि आफ्नै राशिमा चन्द्रमा भयो भने अशुभ पनि मानिन्छ भनिएको छ। अब त्यो समय पद्धति विधि हुन्छ, त्यो समय विधि पद्धति अनुसारको फल दिने हो हामीहरू त्यो भन्छौँ। यस्तै कार्य गरिनेबाट लग्न स्थान 4, 5, 7, 9, 10, 13, 6, 11 स्थानमा यो चन्द्रमा भयो भने शुभ मानिन्छ। यस्तै आफ्नो राशिलाई एक मान्नुपर्छ। तपाईँहरू जस्तै सिंह राशि हुनुभयो, सिंह राशिको एक हुन्छ, आफ्नो राशिलाई सिंह एक मानो। सिंहदेखि गन्दै जानु, सिंह कन्या तुला वृश्चिक धनु मकर, सिंह राशिलाई मकर राशि घातक हुन्छ। आफ्नो राशिदेखि 6, 8, 12 राशि घातक हुन्छ। अब घातक हुन्छ भनेको कस्तो घातक हुन्छ भन्दा जीवनमा केही समस्या आइदिने र आफ्नो पति पत्नी कुरोकानी नमिल्ने हुन्छ। घातक भनेर मृत्यु नै गराउँछ भन्न खोजिएको हो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा जन्म मास, जन्म राशि हुन्छ। त्यो जन्म राशिमा चिनवटा कुण्डली 16 हुन्छन् एउटा व्यक्तिका। एउटा लग्न कुण्डली हुन्छ, एउटा नवमास कुण्डली हुन्छ, एउटा सप्तमास कुण्डली हुन्छ, एउटा मुन्था हुन्छ, एउटा होरा हुन्छ, र त्रिभागीमा के चल्या छ, योगिनीमा के चल्या छ, मुन्थामा के चल्या छ, होरामा के चल्या छ, विषमतरीमा के चल्या छ, अन्तर्दशामा के चल्या छ, एउटै व्यक्तिको यी ग्रहहरू यसरी चलिरहेका हुन्छन्। हामीले त्यहाँ तपाईँहरूलाई के भनिदिने भने लग्न तपाईँको यो लग्नबाट सुरु भएको छ, यो राशि, यो नक्षत्र आउँछ, तपाईँको यो विधि पद्धति छ है बताउने त्यो। यस्तै भनेर गर्छ नि, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो, नमस्ते गुरुजी। नमस्ते, नमस्कार हजुर, भन्नुहोस् कहाँ देखियो होला। कञ्चनपुरबाट भन्नुहोस्, कसको बारेमा? दाईको बारेमा। दाईको जन्म साल महिना कति भन्नुहोस्? 2049 साल। हजुर, 3 महिना 13 गते। 3 महिना 13 गते, समय भन्नुहोस्।
राति 2:55 2:55 जन्म जिल्ला डडेलधुरा यो त्यो 12 गते जाने 13 गते लाग्ने हो कि 13 गते जाने 14 गते लाग्ने हो नि 13 गते जाने 14 गते लाग्ने हो 14 गते भन्नुस् न त अनि त्यहाँ के नाम राशि नक्षत्र हेर्नुहुन्छ वृश्चिक राशि योगेन्द्र यो टेलिभिजन आर छुट्टिन अर्को दिन यकिन गरेर ट्राई गरेर आउनु पर्ला हजुरलाई धेरै धन्यवाद है तपाईको वृश्चिक राशि पनि आउँदैन के बारको जन्म हो नि हामीले तपाईहरुलाई के छ भन्दाखेरि नाम राशि नक्षत्र मिलो बार मिलो फलादेश हुन्छ नाम राशि नक्षत्र बार मिलेन फलादेश हुँदैन किन भन्दाखेरि में यो 12 राशि 27 नक्षत्र 7 बारमा मानिसको जन्म हुन्छ तिनी नाम राशि नक्षत्रमा मानवको मृत्यु हुन्छ त्यसलाई अध्ययन गर्न सिक्नु होला किन भन्दाखेरि मसँग नाम राशि नक्षत्र मिलेन लाइभ प्रोग्राममा फलादेश हुँदैन यस्तै मुन्था भन्नाले तपाईको जन्म लग्न हुन्छ यो मुन्था भन्नाले जन्म लग्न को समय में तपाई कुन लग्न में जन्मिनुभयो त्यो ग्रह तपाईको मुन्था हुन्छ हामी त अहिले के छ भन्दा एउटा 9 ग्रह 7 बार 12 राशि 27 नक्षत्र तपाईका कुन-कुन चिनाका कुण्डलीमा कुन-कुन ग्रहहरु कहाँ बसेछ के हुन्छ त्यसमा मात्रै गइरहेका छौं यो मुन्थामा चले के हुन्छ अन्तरदशामा चले के हुन्छ होरामा चले के हुन्छ दूर्श स्थान तीर्ष स्थान को मालिक सँग 11 स्थान में पापी ग्रह बसे के हुन्छ त्यसमा त हामी अझ प्रवेश गरेकै छैन यस्तै तपाईको जन्म लग्न हुन्छ जन्म लग्नमा मुन्था हुन्छ त्यो मुन्थामा तपाईको लग्न जुन छ त्यो ग्रहलाई मुन्था मानिन्छ र मुन्थाको चाहिँ फलादेश दिने तरिका छुट्टै हुन्छ तपाईहरुको चिनाको कुण्डली यसरी प्रतिवर्ष 1-2 राशि को दरले मुन्था बढ्दै जान्छ तपाईहरुको र मुन्था के हो भन्ने जान्नको लागि गत वर्षको संख्या जन्म लग्नको संख्या अंक जोड्ने अनि 12 अंकले भाग दिएपछि बाकी रहेको शेष संख्या लग्नमा मुन्था आउँछ यो मुन्थामा दोस्रोमा तेर्सोमा चौथो पाँचौं छैटौं सातौं आठौं नौं दशौं एघारौं बाह्रौंमा तपाईको मुन्था चल्यो भने के हुन्छ त्यसरी थाहा हुन्छ मुन्था ग्रह भने छुट्टै त्यो विधि पद्धति हुन्छ तपाईको लग्नको मालिक हुन्छ त्यो लग्नको मालिकको मुन्था भनेपछि प्रति वर्ष देखि बढ्दै जाने त्यसलाई भनिन्छ मुन्था यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदैको हुन्छ उहाँलाई स्वागत हेलो हेलो हामीले तपाईहरुलाई नि ग्रह विधि नक्षत्र कर्ण भेदहरुकै बारेमा जानकारी गराइरहेका छौं त्यसैले हामीले तपाईहरुलाई भन्छौं आफ्नो जन्मेको साल महिना गति समय एउटा विधि पद्धतिमा जानुस् के तपाई देशको प्रधानमन्त्री बने पनि काम छैन आफ्नो नाम राशि नक्षत्र थाहा पाउनु भएको छैन भने तपाईको कर्म उद्देश्य के हो भन्ने कुरा थाहा हुन्छ यसले नै दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदैको हुन्छ उहाँलाई स्वागत हेलो गुरु नमस्ते नमस्कार हजुर भन्नुस् काँदैको होला सिन्धुलीबाट गुरु सिन्धुलीबाट भन्नुस् कसको बारेमा मेरो दिदीको बारेमा गुरु दिदीको जन्म साल महिना गते भन्नुस् 2051 साल हजुर 23 गते शनिबार साँझको 7 बजे 2051 साल कुन महिना भन्नुभयो पुषको महिना 23 गते शनिबार साँझको 7 बजे अनि पुषको महिना भनेको 9 महिना 23 गते अनि साँझको कति बजे टाइम भन्नुभयो 7 बजे गुरु 7 बजे जन्म जिल्ला सिन्धुली गुरु जन्म जिल्ला सिन्धुली बेलुका 7 बजे 2051 साल भनेको तपाईको दिदी अहिले 28 वर्षको हुनुभयो हैन हजुर दिदी हजुर सर अलि आवाज निकाल्नुस् अलि बोल्नुस् तपाईको आवाज भित्र भित्रै गुञ्जिरहेको छ कुरु बुझ्नुभयो हजुर हजुर गुरु अनि तपाईको दिदीको के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ यहाँ शनिबार आउँछ हजुर हो गुरु शनिबार हो शनिबार आउँछ के नाम राशि नक्षत्र हेर्नुहुन्छ के राशि हेर्नुहुन्छ भन्नुस् हेलो तपाईले नि टेलिफोनबाट छुट्टिनु भयो त्यस्तै हुन्छ मसँग के हुन्छ नि शनिबार त आइसक्यो तर के नाम राशि नक्षत्र हेर्नुहुन्छ भने बोल्नु भएन जानु भयो अब के भन्ने त्यो भएर हामीले के हुन्छ भन्दाखेरिमा त्यो मन अन्य ज्योतिष जस्तो टिप्पण टापन ठग तन्त्र होइन यो ज्योतिष शास्त्र राम्रोसँग पढेको मान्छेले त्यो मान्छेको केमा समस्या छ र उसको दिन दशा कस्तो चल्दैछ उलाई केमा समस्या हो र यो समस्याको समाधान विधि पद्धति के हो त्यो हुन्छ
राम्रोसँग कर्म गर्ने मान्छे। यस्तै चक्रयोग भन्ने हुन्छ, लग्नको मालिकसँग चक्रवर्ती योग हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यो चक्रवर्ती योग भयो भने मानिस चक्रवर्ती राजा जत्तिकै शक्तिशाली पनि बन्छ भनिएको छ। यो चाहिँ चतुर्मुख योग भन्ने हुन्छ। चतुर्मुख योग भनेको ती चारवटा ग्रहहरू एकै ठाउँ बसे भने चतुर्मुख योग हुन्छ। कुनै समय पद्धतिमा त आठ आठवटा ग्रह एकै ठाउँ बस्छन् भनेपछि चारवटा ग्रह एकै ठाउँ त जोसका पनि बसे आउँछन्। कोहीका तिनवटा बसे आउँछन्, कसैका चारवटा, कसैका पाँचवटा, कसैका छवटा। यो शत्रुवृद्धि योग भन्ने हुन्छ। तपाईँले चिनामा शत्रुवृद्धि योग लिएर आउनुभयो भने तपाईँले केही काम गर्नु पर्दैन। तपाईँको आर्थिक लेनदेन, जग्गा जमिन, तपाईँले राम्रा कुरा गर्दा पनि तपाईँमाथि विभिन्न दुर्व्यवहार हुन्छ, साङ्घातिक आक्रमण हुन्छ, हात हतियार समेत परेको हुन्छ। यो शत्रुवृद्धि योग तपाईँले चिनामा लिएर आउनुभयो भने। र अंश अवतार योग हुन्छ। अंश अवतार योग भनेको बृहस्पति र शुक्र ग्रहले मात्रै बनाइदिन्छ। यदि बृहस्पति ग्रह र शुक्र ग्रह, शनि ग्रह तपाईँहरूको चिनाका चारवटा कोठामा छन् र तिनी कुन कुन राशिमा भयो भनेपछि अंश अवतार हुन्छ भन्ने कुरा हुन्छ। शनि, बृहस्पति, शुक्र, यी ग्रह अंश अवतार भयो भने देशको प्रमुख व्यक्ति बन्छ, देशको उच्च ओदामा पुग्छ त्यो मान्छे। शनि ग्रह त सबैभन्दा कुर कारक ग्रह, रिसालु कारक ग्रह, नराम्रो ग्रह हो भन्नु होला। यदि शनि ग्रह आफ्नै राशिमा छ, उच्चको छ, केन्द्रपति छ भने सस नाम गरेको राजयोग बनाइन्छ। त्यस्ता मान्छे राजा समानकै हुन्छ। कुनै जाहिर खानु कुनै मन्त्रालयको चिफ बन्छन्, कुनै राजनीतिमा लाग्यो भने देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्छन् शनि ग्रहले पनि। मङ्गल ग्रहले डक्टर, पाइलट, इन्जिनियर, इलेक्ट्रोनिक बनाइदिन्छ मङ्गल ग्रहले। सातवटा विधि छन्, यो चाहिँ महाधनी महाधननायक भन्ने सूत्र। कस्तो व्यक्ति महाधनी महाधननायक बन्छ त? सूर्य ग्रह गएर कहाँ बस्यो र सूर्य ग्रहले कुन कुन ग्रहलाई देख्यो, देखिदिए मात्रै पुग्छ, त्यो मान्छे महाधनी धननायक बन्छ। तपाईँहरूले भन्नु होला बृहस्पति र चन्द्रमा एकै ठाउँ छ, गुरुले चाहिँ धनी भन्छ भनेको थियो, तपाईँ त भविष्यमा धनी भन्नुहुन्छ। त्यो बृहस्पति र चन्द्रमा निज घरमा रहेछ भने के को धनी भन्ने? रोडपति बनाइदिन्छ। सूर्य ग्रह सिंह राशिमा बस्यो र तिनवटा ग्रहलाई देख्यो भने त्यो मानिस पनि महाधननायक बन्छ। यस्तै चन्द्रमाले पनि त्यो एउटा ग्रहलाई देखिदियो भने महाधननायक बन्छ। यस्तै मङ्गल ग्रहले पनि शुक्र ग्रहलाई देखियो, शुक्र ग्रह कहाँ गएर बस्ने, अब चाहिँ मङ्गल ग्रह कहाँ गएर बस्ने भनेपछि त्यस्ता मान्छे महाधननायक बन्छन्। शुक्र र मङ्गल एकै ठाउँ पर, तपाईँको त लक्ष्मी एक पर्या छ है, महँगो गाडी किनेर हिँड्नुहुन्छ भन्छौँ हामी। यस्तै बृहस्पति, बुध, बुध ग्रहले पनि कुन कुन दुईवटा ग्रहलाई, तिनवटा ग्रहलाई देखेपछि महाधननायक भन्छ त? यस्तै बृहस्पति ग्रहले पनि कुन कुन दुईवटा ग्रहलाई कुन कुन कोठामा कहाँ बसेपछि महाधननायक भन्छ त? र शुक्र ग्रहले मङ्गल ग्रहलाई कहाँ कहाँ बसेपछि कसरी देख्छ र कसरी धननायक भन्छ? यस्तै शनि ग्रहले पनि शुक्र र चन्द्रमालाई, सूर्य र चन्द्रमालाई देख्यो भने महाधननायक भन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो हजुर, गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँ देखि होला, तपाईँको फोन डिस्टर्ब आइरहेको छ आज, भन्नुहोस् कहाँ देखि होला। हेलो हेलो हजुर, गुरुजी नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँ देखि होला। हजुर म गोर्खादेखि। गोर्खादेखि भन्नुहोस् कसको बारेमा? दाईको बारेमा। दाईको जन्म साल महिना कति भन्नुहोस्? 2042 साल। हजुर। 9 महिना। हजुर। 3 गते। चर भन्नुहोस्। वेडनेसडे। तपाईँले वेडनेसडे भनेर त इङ्ग्लिस बोल्नु पर्यो भनेको छैन मैले, समय भन्नुहोस्। वेडनेसडे चाहिँदैन। 2:30 2:30 बिहान बेलुका दिउँसो कतिखेर होला? साँझ राति। राति भनेपछि एएम हुन्छ भने यो तपाईँको 3 गते जाने, 4 गते लाग्ने हो कि 2 गते जाने, 3 गते लाग्ने होला? हजुर
तीन गते जाने चार गते लाग्ने नै हो हो त्यसरी भन्नुस् अहिले फेरि नाम राशि नक्षत्र बार मिल्यो भने फेरि फोन गरेको दुःख पाइएला जन्म जिल्ला कहाँ होला जन्म जिल्ला गोरखा नै हो गोरखा नै हो 2042 साल 9 महिना 3 गते जाने 4 गते लाग्ने बिहान 2 बजेर 30 मिनेट भन्न पर्यो त हजुर अनि के नाम राशि नक्षत्र हेर्नुहुन्छ कर्कट राशि हेर्नुहुन्छ हजुर अनि के बारको जन्म होला ल भन्नुस् त वेडनेसडे भनेको बुधबार हैन बुधबार हजुर अनि कर्कट राशि हेर्नुहुन्छ काम पनि छैन फुर्सद पनि छैन खाए जागिरमा पनि समस्या आउँछ नाम पनि थाहा छैन राशि पनि थाहा छैन काम पनि छैन यो टेलिभिजनबाट छुट्टिनुस् है हजुर तपाईको नाम राशि नक्षत्र बार केही पनि मिल्दैन अर्को दिन ट्राई गरेर आउनु होला एकिन के हुन्छ भन्दाखेरिमा यो शुभ साहित्य र अशुभ साहित्य हुन्छ कि जो मान्छेको बिहान अशुभ साहित्य गर्दियो भने त्यो मान्छेको दिनभरि अशुभ साहित्य हुन्छ एकजना बिहानै फोन गर्नुभयो लाइभ प्रोग्राममा नाम राशि नक्षत्र थाहा नभएको मान्छे आउनुभयो त्यस्तै त्यस्तै मान्छे आइरहनु भएको छ ग्रहले त्यस्तैले आकर्षण गर्छ यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा मैले तेर्सी स्थानमा पञ्चम स्थानमा राहु केतु शनि गएर बसो भने सन्तानले सुख दिँदैन भन्छु यस्तै समय पद्धतिमा विभिन्न ज्योतिषहरूले पञ्चम स्थानमा राहु केतु शनि बस्या छ तेर्सो स्थान पञ्चम स्थानमा तपाईँको सन्तान छैनन् है भन्नुहुन् रहेछ गाउँघरतिर हेराउँदाखेरि यो कुन राशिमा बसेपछि हुन्छ कुन राशिमा बसेपछि हुँदैन कि त्यसलाई अध्ययन गर्न सिक्नु होला यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत हेलो हेलो नमस्कार हजुर नमस्कार हजुर हजुर भन्नुहोस् कहाँदेखि होला टेलिभिजनको साउन्ड सानो गर्नुहोस् हजुर है हेटौँडादेखि हजुर हजुर हेटौँडादेखि हेटौँडादेखि भन्नुहोस् कसको बारेमा मेरो आफ्नै बारेमा तपाईँको आवाज जुदिरहेको छ ल तपाईँको जन्म साल महिना कति भन्नुहोस् 2056 साल हजुर चैत 12 गते 12 महिना 12 गते भन्नुहोस् 11 बजेर कति मिनेट 45 मिनेट शनिबार अनि यो 11 बजेर 45 एएम हो कि पिएम हो यो 11 बजेर 45 मिनेट एएम हो कि पिएम हो भन्नुहोस् रातिको रातिको हो पिएम भन्नुहोस् न है जन्म जिल्ला शनिबार मैले त्यो सोधे होइन शनिबार जन्मेको जिल्ला भन्नुहोस् कि जन्मेको जिल्ला भन्नुहोस् हो नुवाकोट भन्नुहोस् न शनिबारको जन्म के राशि हेर्नुहुन्छ आठौँ राशि वृश्चिक हेर्नुहुन्छ नवीना हो कि नाम नर्मदा हो कि नेत्रा हो कि नवीना हो सभ्यता सुवेदी सबाट नाम आउँदैन तपाईँको है अनि के राशि हेर्नुहुन्छ त अनि सबाट त नाम आउँदैन सभ्यता सुवेदी त हुँदैन त तपाईँको नाम नवीना हुन्छ नेत्रमा नरनको नाम भन्नुभयो नरनको नाम नन्द कुमारी हो तु भन्नुहोस् मलाई त तपाईँको नेपालको राष्ट्रपतिकै नाम राख्नुहोस् केपी शर्मा ओलीकै बिल क्लिन्टनकै नाम राख्नुहोस् त्यो नाम नभन्नुहोस् मलाई त्यो नाम भन्नु भने तपाईँको फलादेश हुँदैन हो नरनको नाम भन्नुहोस् अनि तपाईँको चाहिँ भाग्यमा निकै अवरोध गर्छ विवाह हुन ढिलो हुने हो कि सरकारी जागिर खान ढिलो हुने हो कि भाग्य स्थानमा राहु केतु छ अनि त्यसपछि तपाईँको राष्ट्रपतिको पर्या छ विवाहमा समस्या ल्याउँछ र सरकारी जागिरमा समस्या ल्याउँछ भनेको छ तपाईँले कमर्स पढ्नु भएको छ भने शिक्षक बन्न सक्नुहुन्छ नत्र भने तपाईँको चाहिँ के छ त भन्दाखेरिमा चन्द्रमा निज घरमा छ श्वास प्रश्वास पानीबाट डर छ पढाइमा अवरोध हुन्छ भनेको छ भयो कि भएन पढाइमा अवरोध हो त्यही हो रोकिन्छ हजुर एक दुई वर्ष रोकिन्छ अनि फेरि सुरु गर्ने यो टेलिभिजन हेर्दै गर्नुहोस् है त उहाँले भन्नुहोस् 2056 साल 12 महिना 12 गते शनिबार परेको छ ज्येष्ठा नक्षत्र पहिलो चरण 9 नाम उडेको छ नेष्ठा नक्षत्र पहिलो चरण 9 नाम उडेको छ राशिमा वृश्चिक राशि हेर्नुहोस् अब तपाईँको नाम राशि नक्षत्र के हो भने त शोधदा शोधदा भन्नुहोस् आफ्नो चिनाको नाम राशि नक्षत्र त थाहा पाउनुहोस् लग्न स्थानमा चन्द्रमा छ लग्न स्थानको चन्द्रमाले विज्ञान वैज्ञानिक बनाउँछ लग्न स्थानको चन्द्रमाले रूपवती पनि बनाउँछ राम्रो पनि बनाउँछ लग्न स्थानको चन्द्रमा निज घरमा छ पानीबाट डर छ चिसोबाट समस्या हुन्छ भनेको छ चन्द्रमाको दायाँ बायाँ कुनै पनि गर्छ भने केन्द्रीय योग पुरा छ त्यो केन्द्रीय योगले जति नै भयो भने हातमा धन सम्पत्ति टिक्दैन भनेको छ दुर्शी स्थान कुनै गर्छ भने त्रिशी स्थान केतु भाग्यस्थान मराउ आंशिक काला सर्पिक छ आंशिक काला सर्पिकले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सेतुङ र नरसा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ
कहिलेकाहीँ जीवन वनवास पनि भयो। यस्तो भाग्यस्थानमा राहु तुर्सिस्थान केतु मान्छेको 28 वर्ष 32 वर्ष 42 वर्ष 46 वर्ष 48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन। तपाईँले लेखेरै राख्नुहोस् यो राहु केतु नौवटा ग्रहको विधि नगरेपछि तपाईँको 28 वर्षदेखि 46 वर्ष भाग्य उदय हुँदैन। विवाह हुन ढिलो हुने हो कि सन्तान हुन ढिलो हुने हो कि जागिर खान ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो त्यो चाहिँ सुनिश्चित हुन्छ। यो भाग्यस्थानमा राहु केतुले जन्म दिने मातापिता आफ्नो घरतिरको नै छिटै स्वास्थ्यमा समस्या आउँछ, बिहा गरेर जाने घरमा सासू ससुरा नभएको घर पनि पर्छ भनेको छ। चौथो स्थानमा बुध शुक्र छ, चौथो स्थानको बुधले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर कमर्सको अध्ययन गराउँछ। बुध र शुक्र फ्यान्सी पसलको मालिक बनाउँछ व्यापार गर्यो भने, बुध र शुक्र मालव वियोग सिनेमाको मालिक बनाउँछ, दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। पञ्चम स्थानको सूर्य छ, पञ्चम स्थानको सूर्यले अल्प सन्तति एउटै सन्तान हुन्छ, छोरा छोरीको सङ्ख्या बढी हुन्छ। पञ्चम स्थानको सूर्यले हाड विषयमा अध्ययन गर्नुपर्छ साइन्स सम्बन्धी कमर्स सम्बन्धी। छैटौँ स्थानमा तिनवटा ग्रह छन्, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, सप्तम स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ, शनि र मङ्गल महाअग्नियोग छ, महाअग्नियोगले प्लेन दुर्घटना हुन्छ भनेको छ, प्लेन बाइक हाइटबाट दुर्घटना गराउँछ। यस्तो शनि र मङ्गल एकै ठाउँ बसेको मान्छे त सानोमा विभिन्न अवरोध विभिन्न बिरामी भएर पनि धौधौले बाँच्छन् भनेको छ, ठुला ठुला दुर्घटनाबाट भाग्यले बचिन्छ भनेको छ। शनि र मङ्गल यस्ता मान्छेलाई प्लेन बाइक हाइट स्कुटी घरका छतबाट चट्याङबाट पनि डर हुन्छ भनेको छ। शनि र मङ्गल महाअग्नियोग परेछ, यो शनि र मङ्गल महाअग्नियोग शनि र बृहस्पति विवादित छ, दुई नम्बर तिन नम्बर पाँच नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। शनि र बृहस्पति विवादित, बृहस्पति ग्रहसँग शनि ग्रह मिलेपछि धर्म पनि परिवर्तन गर्छन्, बृहस्पतिसँग मिल्यो भने एउटै विषय लागेर पछाडि पार्छ, जहाँ जग्गा जमिन किन्यो त्यहीँ हानि नक्सानी पुर्याउँछ भनेको छ। छैटौँ स्थान गृहस्थले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई नराम्रोसँग पुज्नुहोस्। सातौँ आठौँमा कुनै गर्छ भने भाग्यस्थानमा राहु छ, भाग्यस्थानको राहुले चोटी खोटी बनाउँछ। अब केमा खोटी गराउने हो, हात खुट्टा शिरमा चोट लागेर सानो दाग पनि हुन्छ भनेको छ, त्यो छ छैन। अब तपाईँले भन्नुभयो 2056 साल, 56 सालले अहिले अब तपाईँ 23-24 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँको अवस्था व्यवस्था 24 वर्षमा के गरेर चल्या छ, के गर्ने हजुर? 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चल्यो, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम घर छोडेर टाढा हिँड्ने विवाह गरेर भाग्ने विदेश जान मन लाग्ने पढाइमा अवरोध गर्ने जति नै मिहिनेत गरेर पढे पनि अल्पै अङ्क आउने पढाइमा पनि डिस्टर्ब गर्ने पढ्न मन पनि नलाग्ने 18 वर्षदेखि 26 वर्षमा राहु चलेको छ। जन्मदिने मातापिता दाजुभाइ इष्टमित्र कसैलाई घुमाइएला शोक पनि बिहोर्नु पर्ला, हजुरबा हजुरआमा आफैलाई चोटपटक दुर्घटना होला, कुनै केटाले फसाइदिएला विचार गरेर लाग्नुहोला, किनभने भाग्यस्थानको राहु ग्रह चले भाग्यमा निकै अवरोध गर्छ। तपाईँलाई बिरामी गराउने हो कि चोटपटक लगाउने हो कि आफन्त मान्छे गुमाउने शोक बिहोर्नु पर्ने हो कि धन सम्पत्ति हर्काले खाइदिने हो कि, एउटा उखान भन्छ अरे वनको चरी बनैमा रमायो सँगै जोबान काटौँला भन्ने मायाले अन्तै घरबार जमायो भन्छ अरे, त्यस्तै त्यस्तै बनाउनु लाग्छ। 26 वर्षमा अलि सतर्क रहनुहोला, 26 वर्षमा तपाईँले विवाह गर्नुहुन्छ भने तपाईँको घरबार पनि हुँदैन। 18 वर्षदेखि 26 वर्षमा यो 8 वर्षको समय तपाईँलाई धेरै सङ्कट, अब ज्योतिषले त भनिदियो 18 वर्षदेखि 26 वर्षमा नराम्रो समय छ अरे भन्थ्यो भनेर सानोमा तपाईँको आमा बुवाले तपाईँले ग्रह शान्ति गर्नुभएको छ, ग्रह शान्ति गरेर डटेर अगाडि लड्नु भएको छ नि केही पनि हुँदैन, नत्र भने पढाइमा अवरोध गर्नु हो कि स्कुल चेन्ज हुने हो कि बोर्डिङ चेन्ज हुने हो कि घर घर गृह चेन्ज हुने हो कि अस्थायी जागिर खाएको छोड्नुपर्ने हो कि, 26 वर्षमा धेरै सङ्कटको समय, त्यसलाई अध्ययन गरेर अगाडि बढ्नु होला। यस्तै हामीले तपाईँहरूलाई पञ्चम स्थान तेर्सो स्थानको बारेमा जानकारी गराउँदै थियौँ। यस्तै तेर्सो स्थानमा शनि ग्रह कुम्भ राशिमा बस्यो भने तिनवटा छोरी दुईवटा छोरा दिन्छ, पाँच सन्तान हुन्छ। तेर्सो स्थानमा मकर राशिमा शनि बस्यो भने तिनवटा छोरी दुईवटा छोरा दिन्छ अथवा एउटै छोरा पनि हुनसक्छ भनेको छ आफ्नै राशिमा। यस्तै पञ्चम स्थानमा शनि ग्रह मकर राशिमा बस्यो भने पाँचवटा छोरा दुईवटा छोरी दिन्छ। यस्तै कुम्भ राशिमा बस्यो भने तिनवटा छोरा दुईवटा छोरी दिन्छ शनि ग्रह आफ्नै घरमा गयो भने। यस्तै ज्योतिषहरूले गाउँघरतिर तपाईँको त पञ्चम स्थानमा शनि ग्रह बसिया छ सन्तानले सुख दिँदैन सन्तान रहन्छन् तपाईँका भन्नुहुन्छ। यो ग्रह चाहिँ आफ्नै घरमा बस्यो भने के हुने, दुश्मनका घरमा बस्यो भने के हुने, त्यहाँ नियम हुन्छ कि त्यो सूत्र हुन्छ। मैले तपाईँलाई यत्रो भनिरहेको छु, जसरी म्याथ पढ्नुहुन्छ जसरी साइन्स पढ्नुहुन्छ जसरी इङ्ग्लिस पढ्नुहुन्छ जसरी नेपाली पढ्नुहुन्छ त्यसमा सूत्र हुन्छ, त्यस्तै सूत्र हुन्छ।
ज्योतिष बन्ने पढ्ने त्यो किताबमा लेखिरहेछ सूर्य प्लस चन्द्रमा प्लस मङ्गल प्लस बुध प्लस बसे के हुन्छ राहु प्लस सूर्य प्लस मङ्गल बसे के हुन्छ पञ्चमी स्थानमा पापी ग्रह छ तपाईँको सन्तान हुन्न भनेछ त्यसो भएको कारणले एउटा हेराउने पनि विधि पद्धति हुन्छ कि त्यो भएर बाह्रवटा राशि सत्ताइसवटा नक्षत्र त तपाईँहरू पनि जान्नुभएको छ बाह्रवटा राशि इङ्ग्लिसमा लेख्न पनि आउँछ त्यो बाह्रवटा राशि सत्ताइसवटा नक्षत्र नौवटा ग्रह बा सातवटा बार जसले पनि जाने खा वेनेसडे सन्डे मन्डे भन्न पनि जाने छ ट्युसडे भन्न पनि जाने छ जनवरी फेब्रुअरी भन्न पनि जानिएको छ र सुन मुन भन्न पनि जानिएको छ त्यति जानेर मात्र हुने हो नि अझ के भन्छ तपाईँको लक्की नम्बर कलर यो छ लक्की दिशा यो छ भने शनि ग्रहले 29 डिग्रीको कोण बनायो भने तपाईँको चिनाको कुण्डलीमा पश्चिम दिशातिर त्यो मान्छेको गयो भने चाहिँ ठुलो हानि नोक्सानी हुन्छ तपाईँको लक्की नम्बर 9-2 भनिदिया छ शनि ग्रहले 29 डिग्री कोण बनाएछ तपाईँको लक्की नम्बर 9-2 भनिदिया छ त्यो भएर त्यसलाई पनि अध्ययन गर्नु होला किनभने तपाईँको पढाइ नै ठुलो अवरोध गर्छ कि स्वास्थ्यमा अवरोध गर्छ कि के हुन्छ अब यस्तो समयमा विवाह बन्धनमा बाँधियो भने जागिर नखाएको केटो पनि आउँछ विदेश गएको त्यो भएर मान्छेले दुःख पाउनुपर्ने कारणै त्यही हुन्छ यस्तै हुने दर्शिनी हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस् तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ लुम्बिनी कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9868-93-66-50 इमो बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो भूत वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ नोकरी निसन्तान सन्तान खेर जाने दुर्घटना रोग लगायत समस्याले सताएको छ रोजगारी नपाएर भौतारी रहनु भएको त छैन यी समस्याको समाधानका साथै उपचार ग्रह शान्ति वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन ज्योतिषी शिवराज गौतम फोन नम्बर 9868-16-35-36 01-44-87-641 हामीले तपाईँलाई नै ग्रह विधि दशा नक्षत्रको बारेमा जानकारी जस्तै विदेशको यात्राको योग हुन्छ यस्तै तपाईँहरूलाई शनि ग्रहले विदेश यात्रा गराउने अब मैले त यहाँ के भनिरहेको छु भने शनि ग्रह केन्द्रपति भयो भने विदेश लैजान्छ त्यो मात्रै होइन यो शनि ग्रह विदेश जाने 305 नियम छ यो 305 नियमभित्र तपाईँ पढ्नुहुन्छ कि पढ्नुहुन्न तपाईँको भिसा आउँछ आउँदैन कहिले आउँछ भन्ने कुरो थाहा हुने हो कि विदेश जाने योगमा 305 नियम छन् ज्योतिष शास्त्रमा लग्नको मालिक लग्न स्थानमा लग्नको मालिक भाग्य स्थानमा भाग्य स्थानको मालिक 12 स्थानमा बस्यो भने त्यो मान्छे पनि विदेशै जान्छ 10 स्थानको मालिक 7 स्थानमा बस्यो भने त्यो मान्छे पनि विदेशै जान्छ नियम छ यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ दिएको हुन्छ उहाँलाई स्वागत हेलो हेलो नमस्कार हजुर नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला सिन्धुपाल्चोकदेखि भन्नुहोस् कसको बारेमा छोराको जन्म साल महिना कति बताउनुहोस् 2057 माघ 1 गते समय भन्नुहोस् जन्म सिन्धुपाल्चोक समय भन्नुहोस् न समय बिहान 9:03 जन्म जिल्ला हजुर जन्मेको जिल्ला सिन्धुपाल्चोक नै हो हजुर हजुर ल ठिक छ बिहानको 9:03 भन्नुभएको छ होइन हजुर ल ठिक छ हेरौँ कि अब तपाईँको बाबुको नाम राशि नक्षत्र के छ कस्तो छ विधि पद्धति के बारको जन्म नाम तुनानाथ दिनानाथ तुनानाथ अनि के बारको जन्म हो आइतबारको अनि के राशि हेर्नुहुन्छ नि सिंह राशि अनि आइतबारको जन्म सिंह राशि अनि त्यसपछि पूर्वहालगुनी नक्षत्र टाटा टी टूबाट मबाट आउँछ केबाट राख्नु भएको छ गुरुले
अनि तपाईको बाबुभन्दा पछाडि भाइ आउँदैन आए भने बहिनी आउँछ अनि त्यसपछि तपाईको पितालाई श्रीमानलाई धेरै टाढा राख्छ सूर्यग्रहण छ अब जागिर खानु आएर टाढा हुनुहुन्छ कि विदेश हुनुहुन्छ त श्रीमान श्रीमान त घरै हुनुहुन्छ अहिले त यहाँभन्दा पहिला कहाँ हुनुहुन्थ्यो पहिला नि घरमै हुनुहुन्छ सूर्यग्रहण छ के रे पिताको हड्डी नसाको समस्या ल्याउँछ पितालाई टाढा राख्छ भन्छ केही भएको छैन अपरेसन पिताको ल सूर्यग्रहण छ के अरे तपाईँको छोराको जागिर हुन्छ जागिर खुवाउनु होला यो टेलिभिजन हेर्दै गर्नुहोस् है त उहाँले भन्नुभएको छ 2057 साल 10 महिना 1 गते आइतबार परेको छ पूर्व फाल्गुनी नक्षत्र चौथो चरण 2 नाम उठेको छ पूर्व फाल्गुनी नक्षत्र चौथो चरण 2 नाम उठेको छ राशिमा सिंह राशि छ लग्न स्थानमा शुक्र छ लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ लग्न स्थानको शुक्र सप्तम स्थानमा चन्द्रमा तपाईँको छोरा अकस्मात घर जग्गा जमिन पनि प्राप्त हुन्छ भनिएको छ दुर्शी स्थान कुनै गर्छन् तिर्सी स्थान शनि छ तिर्सी स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनिएको छ अब तपाईँको बाबु लग्नको मालिक तिर्सी स्थान बसेपछि धेरै टाढा जान्छ भविष्यमा भनेको छ चौथो स्थान बृहस्पति छ चौथो स्थानको बृहस्पति चन्द्रमाको घरमा बसेपछि चौथो स्थानको मालिक सप्तम स्थान बस्यो भने अकस्मात चिटरी लट्टा चिटरी पनि पर्छ भनेको छ चौथो स्थानको मालिक सप्तम स्थानमा शनि सूर्यको घरमा गएर बस्यो भने यस्ता मान्छेलाई दाइजो पाइजो पनि प्राप्त हुन्छ घर ज्वाइँ बस्नु पनि पर्छ भनिएको छ पञ्चम स्थान राहु 11 स्थान केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन 8 क्लास 9, 10, 11 फकाई फकाई पढाउनु भने डाक्टर पनि भन्छ भनेको पञ्चम स्थान राहु 11 स्थान केतुले आफूभन्दा पछाडि भाइ बहिना कोही आयो भने एउटा भिटामिन सकेर पनि जान्छ नत्र भने आफ्नो सन्तान दिनु पनि गाह्रो गर्छ भनेको छ मिथुन राशिमा बसेको छ धन प्रचुर मात्रामा कमाइ हुन्छ भनेको छ छैटौँमा कुनै गर्छन् सप्तम स्थानमा चन्द्रमा र शुक्रको दृष्टि परेको छ मान्छे ह्यान्सम गुरु छ सप्तममा कुनै गर्छन् भाग्यस्थान मङ्गल छ भाग्यस्थान मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्यमानी बनाइदिन्छ भनेको छ दशमा कुनै गर्छन् 11 स्थानमा केतु र सूर्य छ 11 स्थानको सूर्यले सरकारी जागिर दिन्छ उच्च अधिकारी दिन्छ बनाउँछ केतु र सूर्यग्रहण छ सूर्यग्रहणले आइटी इलेक्ट्रोनिक पढाउँदा धेरै राम्रो 12 स्थानमा बुध छ 12 स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन विदेशै लैजान्छ भनिएको छ अब तपाईँले भन्नुभयो तपाईँको बाबु 2057 साल 57 सालले अहिले तपाईँको बाबु 22 वर्षको भए तपाईँको बाबुलाई 22 वर्षमा के गरेर चल्या तपाईँको बाबुको अवस्था व्यवस्था परिस्थिति के छ 13 वर्षदेखि 21 वर्षमा राहु गरेर चलो 13 वर्षदेखि 21 वर्षमा पढाइमा अवरोध हुने बिरामी हुने चोटपट लाग्ने स्कुल कलेज च्यान्ज हुने घरबाट टाढा जाने विदेश जान्छु भन्ने यताउता भयो अहिले मङ्गला पिङ्गला धान्ने गरेर चल्या छ धन धान्ने बहुरत्न लाभ जागिर खानु प्रमोसन हुनु बिहा गर्नु छोरो जन्माउनु घर बनाउनु जग्गा किन्नु घरै छन् भने यता नेपालतिर छन् भने केही सङ्घ संस्थामा काम गर्नु अब 13 वर्षदेखि 21 वर्ष त विदेश जानुपर्ने हो जानुभयो जानु भएन घर गृह च्यान्ज भयो भएन राहु ग्रह चल्या रहेछ 13 वर्षदेखि 22 वर्षमा जन्मदिने मातापिता हजुरबा हजुरआमा मामा माइजू अङ्कल कसैलाई गुमाउने चोट पटक लाग्ने यताउता अहिले राम्रो ग्रह चल्या छ मौका यही हो अब 27 वर्षमा बिहा गर्नु जागिर खानु अब यहाँभन्दा अगाडि विदेश गइसकेका छन् भने विदेशमा राम्रो कम्पनीमा जागिर पनि पाइन्छ भनेको छ त्यो अब आफूले विचार गर्नु अब यो 11 स्थानमा केतु र सूर्यग्रहण छ यो सूर्यग्रहणले पिताको सरकारी जागिरमा समस्या आउँछ पितालाई हड्डी नसाको टुटफुट बनाउँछ भनेको छ तपाईँको श्रीमानको सानामा हातखुट्टा टुटफुट केही भाव भएन र 11 स्थानमा केतु र सूर्यले पिताको धन सम्पत्ति पनि लिँदैन यस्ता मान्छेले भविष्यमा भनेको छ त्यो अब आफूले विचार गर्नुहोला 3-3 ग्रह केन्द्रपति छन् बृहस्पति चन्द्रमाको घरमा छ शुभ फल दिन्छ भने 13 वर्षदेखि 21 वर्षमा राम्रोसँग पढाएको भए यी सानोमा ग्रहका राहु चलेको छ भने विधि गरेपछि ठुलै मान्छे हुन्छ यदि 13 वर्षदेखि 22 वर्ष 21 वर्षमा बिगार्नु भने मान्छे बिग्रिनु पनि सक्छ पढाइ छोड्नु पनि सक्छ कुराकानी थियो त्यसो भएर हामीले त के भनिदिने भने तपाईँका सन्ततिहरूले पढिरहेका छैनन् मानिरहेका छैनन् के कारणले पढाइ छोडेका छन् के कारणले पढाइ बिग्रिया छ त्यसको अध्ययन गर्नुहोस् छोराछोरीलाई पिट्ने हान्ने कुट्ने गाली गर्ने नगर्नुहोस् भन्छौँ हामी किन भन्दाखेरि नराम्रो ग्रह चलेको हुन्छ भने राजाकै कुलमा भयो भने राजा नै भए पनि राज्य हरण गरिदिन्छ तपाईँहरूको चिनाको कुण्डली यस्तै हामीले तपाईँलाई विदेशको यात्राको बारेमा जानकारी गराउँदैछौँ विदेशको यात्रा 305 नियम हुन्छन् यस्तै कुन कस्तो ग्रह कहाँ बसेको मान्छे विदेश जान्छ 9 ग्रह छन् 9 ग्रहका करोडौँ योग हुन्छ र
घर जमीन मालिक कंपनी उद्योगपति नागरिक उतै विदेश को नागरिक पनि बन्ने हुन्छ वा हुँदैन यसको नियम पद्धति छ कि जस्तै श्रीनाथ योग भन्ने छ श्रीनाथ योग भनेको दुईटै ग्रहले गराइदिन्छ त्यो सप्तम स्थान को मालिक त्यो ठाउँमा गएर बस्यो त्यो ठाउँको ग्रह उच्चको भएर बस्यो भने श्रीनाथ योग हुन्छ त्यस्तो मान्छेले सबै चीज प्राप्त गर्छ सम्पूर्ण राष्ट्र प्रमुख बन्छ तपाईहरुको चिनाको कुण्डली यस्तै तपाईहरुको चिनाको कुण्डलीमा भेरी योग भन्ने हुन्छ यो भेरी योग भनेको विभिन्न यहाँभन्दा पहिलाका अमेरिकाका विश्वका प्रथम प्रथम प्रधानमन्त्री प्रथम प्रथम राष्ट्रपतिहरुका कुण्डलीमा यी भेरी योगहरु परेको हुन्छ यो बैंकमा गभर्नरहरु बन्ने हुन्छ तिनीहरुको छापेक हुने हुन्छ तिनीहरुको छापेक दुईटै ग्रहले गराइदिन्छ त्यस्तो व्यक्तिको ती दुईटा ग्रह एक अर्कामा घर साटिएर बसेका रहेछन् भने छापेक हुन्छ बैंकको गभर्नर बन्छ यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत हेलो हेलो गुरुजी नमस्कार नमस्कार हजुर भन्नुहोस् कहाँ देखि होला म अर्घाखाँचीबाट हो अर्घाखाँचीबाट भन्नुहोस् कसको बारेमा नातिनीको बारेमा हो 2073 साल आठको महिना नौ गते आठ बजेर 48 मिनट बिहान बेलुका बिहान बिहान 8:48 जन्म जिल्ला कहाँ हो जन्म जिल्ला अर्घाखाँची जन्म जिल्ला अर्घाखाँची हो हजुर अनि 73 साल भनेपछि अहिले 6-7 वर्ष कि भाइ नानी अनि तपाईँले के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ तपाईँ बोल्नुहोस् के नाम राशि नक्षत्र हेर्नुहुन्छ हेलो सोमबारको जन्म कन्या राशि अनि किन टेलिभिजनको साउन्ड लाउनु भएको छ त्यता जुदिरहेको छ नि सोमबारको जन्म हो हजुर सोमबारको जन्म कन्या राशि हुन्छ अर्को दिन यकिन गरेर आउनु होला बुढो मान्छे दुःख पाउनु भयो तपाईँको सोमबार पनि आउँदैन कन्या राशि पनि आउँदैन यो टेलिभिजनबाट छुट्टिनुहोस् हस् धन्यवाद है त्यतैको ज्योतिषीलाई हेराउनु होला के बार आउँदो रहेछ सोमबार आउँछ आउँदैन कन्या राशि आउँछ आउँदैन अर्को दिन यकिन गरेर आउनु होला है हामीले के हुन्छ भने कसै पनि व्यक्तिलाई हामीले दुःख दिने काम छैन हामीले कुनै पनि व्यक्तिलाई नराम्रो मार्गमा जानुस् भन्ने पनि होइन त्यो भएको कारणले अर्को दिन यकिन गरेर हाम्रो पात्रोमा गएर ट्राई गर्नुहोला के बार आउँछ के नाम राशि नक्षत्र सोमबार आउँछ आउँदैन त्यो यकिन गरेर मात्रै आउनु होला मैले तपाईँहरूलाई बारम्बार भनेको छु नेपालमा 3 करोड जनसङ्ख्या पुग्न लागिसक्यो 3 करोड जनसङ्ख्याका तिनै 12 नाम राशि नक्षत्र छन् कोही प्रधानमन्त्री छन् कोही राष्ट्रपति छन् कोही गृहमन्त्री छन् कोही मागेर खान्छन् कोही धनी छन् कोही अपाङ्ग छन् किन होला भन्ने त्यसो भएको कारणले यो के भनेपछि यो लाइभ प्रोग्राममा तपाईँहरू फोन गर्नुभएको छ यो लाइभ प्रोग्राममा फोन गरेपछि अघिल्लो दिन म गुरुलाई फोन गर्नु छ भोलि टेलिभिजनमा हेराउनु छ भनेपछि मेरो नाम राशि नक्षत्र के आउँदो रहेछ मैले भनेको र त्यहाँ गुरुले भनेको मिल्छ मिल्दैन एउटा परीक्षण पनि हुन्छ कि डक्टरले एमबिबिएस तयार गर्छ एमबिबिएस पढ्यो भने उसलाई 6 महिना टिचिङ कोर्स दिन्छ किन तपाईँहरू शिक्षक बन्नुहुन्छ क्याम्पस कलेजमा पढ्नुहुन्छ तपाईँलाई 45 दिन टिचिङ गर्न लाउँछ शिक्षकले यसले ब्याचलर गर्यो डिग्री गर्यो यसले पढाउन सक्छ सक्दैन स्कुलमा कलेजमा कस्तो पढाउँछ भने एउटा अभ्यास दिन्छ कि त्यो त हुन्छ भने तपाईँ जन्मिसकेपछि आफ्नो नाम राशि नक्षत्र बार यकिन हुँदैन यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ दिएको हुन्छ उहाँलाई स्वागत हेलो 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 हामीले तपाईँहरूलाई यिनै ग्रह विधि पद्धतिको बारेमा जानकारी गर्छौँ यस्तै मानव जीवनमा कुष्ठ रोग भन्ने हुन्छ यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो हजुर हजुर गुरु नमस्ते नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला म धनुषाबाट हो धनुषाबाट भन्नुहोस् कसको बारेमा म मेरो छोरीको बारेमा छोरीको जन्म साल महिना कति बताउनुहोस् 2066 साल भदौ 30 गते मङ्गलबार 5 महिना 30 गते समय भन्नुहोस् दिउँसो 3:44 जन्म जिल्ला धनुषा धनुषा हो
2066 साल 5 महिना 30 गते 3:44 धनुष हैन हजुर हो अनि मंगलबारको जन्म आउँछ कर्कट राशि के राशि हेर्नुहुन्छ कर्कटै हेर्छ डबाट नाम हो हबाट हबाट अनि तपाईको त छोरीको अब पढाइमा अवरोध हुन्छ पढाइमा अलिकति गाह्रो हुन्छ भनिराछ अनि त्यहाँबाट चन्द्रग्रहण छ श्वास प्रश्वासको छाती खराबी हुन्छ भनेको छ अनि आमाको स्वास्थ्यमा समस्या दिन्छ भनेको छ केही भएको छ कि नै हजुर हो तपाईको छोरीको पढाइमा अवरोध गर्छ गुरु चण्डाल दोष पर्या छ माताको स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ भएको छ कि नै हजुर हो तपाईको श्रीमतीको हालखबर के छ ठिकै छ अनि 3 वर्षदेखि 7 वर्षमा मंगल ग्रह चलो त बोर्डिङमा चेन्ज गर्नुभयो कि कहीँ लर पढाउनुभयो कि के घर गिरिए चेन्ज गर्नुभयो कि के गर्नुभयो घरमै पढाएको छ यो टेलिभिजनबाट छुट्टिनु सास धन्यवाद यो टेलिभिजन हेर्दै गर्नुस् है त भोलि भन्छ 2066 साल 5 महिना 30 गते मंगलबार परेको छ तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उडेको छ चौथो नक्षत्र डाबाट नाम उडेको छ कर्कट राशि नै आउँछ त्यो अब गुरुले त्यहाँ डाबाट राख्नु होला त्यो आफूले हबाट राख्नु होला कर्कटै राशि लग्न स्थान बृहस्पति छ लग्न स्थानको बृहस्पतिले विद्वान बनाउँछ ज्ञानी बनाउँछ ह्यान्डसम बनाउँछ राहु र बृहस्पति गुरु चण्डाल जस्तो अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइन्छ लग्न स्थान राहु सप्तम स्थानको त्यो चोटी खोटी हुन्छ 2-3 विवाह हुन्छन् भनेको छ हातखुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ काल सर्पेक छ भविष्यमा अपाङ्ग पनि बनाइदिन्छ भनेको छ हातखुट्टा शिरमा चोटपटक लागेर औँलामा दोस्रो तेर्सो चौथो पाँचौँ छैटौँमा कुनै गरेको छैन सप्तम स्थानमा छैटौँ स्थान मङ्गल छ दुश्मनलाई नाश गर्छ शनि शनि प्रगति गर्छ भनेको छ अब सप्तम स्थानमा केतु र चन्द्रमा सानामा जन्डिस निमोनिया कमलपित्त हुन्छ भविष्यमा छाती खराबी पनि हुन्छ केतु र चन्द्रमा चन्द्रग्रहण छ चन्द्रग्रहणले हातमा धन सम्पत्ति पनि टिक्न दिँदैन भनेको छ अष्टम स्थानमा सूर्य बुध शुक्र महाभाग्यहरू चाहिँ यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनेको छ सूर्य बुध शुक्र महाभाग्यहरू चाहिँ आइटी इलेक्ट्रोनिक टेक्निकल पढ भने उच्च अधिकारी पनि भन्छन् भनेको छ भाग्यस्थानको शनि छ भाग्यमा निकै अवरोध गर्छ भाग्यस्थानको शनिले सर्पस्वरूपी बोकेर हिँड्ने नागबाबा जस्तो पनि बनाइदिन्छ भाग्यस्थानको शनिले विवाह हुन ढिलो हुने हो कि जागिर खान ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो त्यो चाहिँ लेखेर राख्नु होला भाग्यस्थानको शनिले भाग्यमा निकै अवरोध गर्छ नौवटै ग्रहका शान्ति गर्नुहोस् 10, 11, 12 कुनै पनि गर्छ छैन तपाईँको छोरी चाहिँ मोटी हाइट वेट छ भने हात खुट्टा औँलाहरू मोटा हुन्छन् रौँहरू पनि लामा लामा हुन्छन् रौँले पनि हाँगा हाँगा हालेको हुन्छ भनेको छ नत्र भने मान्छे सानो कदको हुन्छ भनेको छ यो काल सर्पयोग परेको छ त्यो तपाईँले आफूले विचार गर्नुहोस् अहिले तपाईँको छोरीलाई भद्रिका ग्रह चलेको छ यहाँभन्दा अगाडि 3 वर्षदेखि 7 वर्षमा मङ्गल ग्रह चलो चोटपटक लाग्ने घर गिरिए च्यान्ज हुने 7 वर्षदेखि 12 वर्षमा बुध ग्रह चलेको छ घरमै बस्नु माता पितासँग बसेरै पढ्नु अहिले घरैबाट पढ्न गइरहेछ यहाँभन्दा अगाडि होस्टेल कलेज स्कुल कहाँ कहाँ हाल्नुभयो के गर्नुभयो बिरामी भइन् कि छाती निमोनिया समस्या आयो कि त्यो आफैले अध्ययन गर्नु हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गर्छु यस्तै कुष्ठरोग भन्ने हुन्छ व्यक्तिहरूलाई कुष्ठरोगमा बुध ग्रह र मङ्गल ग्रह चन्द्रमा राहुले छाला सम्बन्धी रोग ल्याइदिन्छ मानिसलाई यस्तै बुध ग्रह र मङ्गल ग्रह लग्नको मालिकसँग त्यो दुईवटा कोठामा बस्यो भने त्यस्ता मान्छेलाई कुष्ठरोग हुन्छ र मानिसको आँखाको समस्या ल्याउनु पर्ने बुध ग्रह चन्द्रमा सूर्य शनि मङ्गल राहुले ल्याउँछ मान्छेको आँखाको समस्या हामीले तपाईँहरूलाई त्यही भएर आफ्ना नाम राशि नक्षत्र के छन् ग्रह विधि के छन् तपाईँको राशिको मन्त्र के हो राशिको तान्त्रिक मन्त्र के हो त्यसलाई अध्ययन गर्नुपर्छ अब विदेशी नागरिकहरूले हामीले चाहिँ नाम अगाडि थर पछाडि राख्छौँ विदेशीहरूले थर अगाडि नाम पछाडि राख्छन् त्यति मात्रै फरक हो तपाईँहरूले पासपोर्टमा भर्नुहुन्छ नि त्यहाँ भर्दाखेरि अगाडि तपाईँको जाति आउँछ त्यसपछि नाम आउँछ त्यसो भएर हामीले विदेशीका नाम अप्ठ्यारा सुन्नुपर्ने कारण त्यही त्यसो भएर पृथ्वी हो ब्रह्माण्ड हो ग्रह दशा नक्षत्र कर्णभेदहरू छन् पृथ्वी घुम्छ जुनसुकै देश राष्ट्रमा भयो भने ग्रह दशा नक्षत्र छन् वैज्ञानिकले पनि यसैको अध्ययन गर्छन् युट्युबमा हेर्नुहोस् फेसबुकमा हेर्नुहोस् र विभिन्न साइन्समा तपाईँका छोराछोरीलाई सोध्नुहोस् भनिरहेको छु मैले त्यसो भएको कारणले आफ्ना नाम राशि नक्षत्र पनि अहिलेसम्म पत्ता लाउन सक्नुभएको छैन लाइभ प्रोग्राममा फोन गर्नुहुन्छ अब तपाईँको नाम राशि नक्षत्र मिल्यो तपाईँको सही फलादेश रहेछ भने त मैले चाहिँ दिएँ तपाईँलाई विदेश छ विदेश जानुहोस् है जागिर छ जागिर खानुहोस् है तपाईँले यो व्यापार छ यो गर्नुहोस् भनेर भन्ने होइन र ज्योतिषले अब त्यो नाम राशि नक्षत्रै मिल्दैन त के छ के लेखा छ तपाईँको त्यो समय पद्धतिमा त कति मानिस जन्मिन्छन् कति मान्छे मृत्यु हुन्छ त्यही एकै दिन एउटै घरमा 2-3 बच्चा जन्मिन्छन् एउटै घरमा बस्ने कोठा भाडा लिएर बस्ने
दुईटा तिनटा महिला डेलिभरी हुन्छन्, एउटाको बच्चा बिरामी भएको भई हुन्छ, अर्काको हुँदैन, कारण के किन? एउटै नाम राशि नक्षत्र भएछ, उसको अपाङ्ग छ, हात खुट्टै छैन, दस बाह्रवटा सर्जरी अपरेसन भएछन्, कसैको भएकै छैन, कारण के हो? त्यसलाई अध्ययन गर्न सिक्नु होला। यसरी भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमा पारि हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराज हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायुस्। आजको 13 तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी चाहिँ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानी नक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 10 बजेदेखि 5 बजीसम्म सम्पर्क राख्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।